किन केपी ओलीलाई ट्युसन पढाइराख्नु, केपी ओलीलाई किन सहमत गराइराख्नु, जनतालाई पो सहमत गराउने त गगन थापाले। चुनावका बेलामा एकअर्कालाई आक्षेप लाउने प्रतिस्पर्धा अन्तर्गत सकेसम्म तल्लो स्तरमा नओर्लिकन कुरा गरे राम्रो हुन्छ। गगन थापाले तल्लो स्तरमा कुरा ओर्लेको हो यो कुरा अहिले? हामी कहाँ अहिलेसम्म पनि यो पोजिटिभ उसमा पोजिटिभ एजेन्डामा चुनाव भएको छैन। अहिले पनि अर्कालाई गाली गरेर, अर्कालाई होच्याएर, तल देखाएर अनि त्यहाँबाट जितिन्छ भने जो जेल नेल सहे जुन नेताहरूले, यिनीहरूले त्यो जेल नेल सहेको ब्याजै मात्रै खाने रहेछन्। उहाँहरूले आफ्नो घोषणापत्रमा, उहाँहरूले आफ्नो कुरामा, अहिले केशव स्थापितका कुरामा पनि म कतै पनि प्राण लिएर आएको भन्ने देख्दिनँ। हरेक उम्मेदवारीमा, महत्त्वपूर्ण उम्मेदवारीमा स्वार्थ नै छ। हजुरले कतिको सुन्नु भएको छ बलेन शाह जस्ता पहिला? मैले त्यही भनिसकेँ त अहिले अगाडि, अटेरी समूह भनेर। यहाँ भयो के भन्दा अनि औजार हो भन्ने पनि थाहा छ, अनि औजार आफै चल्न खोज्यो भने त्यसले गलत गर्छ। संहिता खारेज गर्नको लागि पहिला यो संविधान खारेज हुनुपर्छ। वास्तवमा कस्तो किसिमको मान्छे आएको छ अहिले नै भन्दैछन् नि होइन, 36 लाख नयाँ मान्छे आएका छन्। 36 लाख नयाँ मान्छेको लागि प्रोग्राम चाहिँ के लिएर आयो त? प्रोग्राम के लिएर आयो त? 36 लाख नयाँ मान्छे त आएका रहेछन् त। 36 लाख नयाँ मान्छेको प्रोग्राम के? सारा सपना छन् नि। अनि 36 लाखलाई के 36 लाखमध्ये 30 लाखलाई चाहिँ विदेश पठाउने त कि यहाँ एङ्गेज गर्ने भन्दाखेरि तपाईँसित योजना के छ? नयाँ युगको नेतृत्वका रूपमा चिन्दिनँ। सृजनालाई पनि सृजनालाई पनि चिन्दिनँ, केशवलाई पनि चिन्दिनँ। आदरणीय दर्शकबिन नमस्कार। आज पनि हामीसँग फेरि हुनुहुन्छ लेखक तथा वरिष्ठ राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम। स्वागत छ एकता टिभीमा। धन्यवाद यहाँलाई। कुराकानी सुरुवात गरौँ। स्थानीय निकायको चुनाव उम्मेदवारी दर्ता सकिएर अब चुनाव प्रचारमा लागिसकेका छन् नेता प्रतिनिधिहरू। खास यहाँबाट सुरु गरौँ, कस्ता किसिमका उम्मेदवारहरू देखिए पहिला र अहिलेमा? अलिकति विश्लेषण गरौँ न। यो समयअनुसार अलिकति मान्छेमा परिवर्तन त आइहाल्छ। मान्छे फेरिन्छन्, त्यो स्वाभाविक हो। कतिपय मान्छे दोहोरिएका छन् र कतिपय उसमा चाहिँ दोहोरिएको छैन। र हामीले अब धेरै पालिकाहरूमा, गाउँपालिकाहरू, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका भन्दा बढी चाहिँ मान्छेले महानगरपालिका र उपमहानगरपालिका त्यहाँ बढी मान्छेले ध्यान केन्द्रित गरेको जस्तो लाग्छ। त्यहाँ चासो राखेका छन्। सम्भवतः यो स्थानीय निकायसँग अहिले भएको जुन पावर छ, जस्तो पावर चाहिँ एलोकेट गरेको छ, जो जति शक्ति चाहिँ प्रत्यायोजित गरेको छ, त्यो कारणले गर्दा पनि बढी आकर्षण भएको हुनसक्छ। महानगर अहिले त्यसमा काठमाडौँ महानगर चाहिँ अलि बढी चासो छ। काठमाडौँ महानगर दुई तिनवटा कारणले हुन्छ। एउटा कुरा के छ भन्दाखेरि यो एउटा राजधानी हो पहिलो कुरा, अनि अर्को एउटा कुरा यहाँ जुन जनसङ्ख्याको वितरण छ काठमाडौँको, नेवार र गैर नेवार र यसको समीकरणलाई लिएर पनि मान्छेले धेरै आकलन गर्छन्, अनुमान गर्छन्। अब सबैको प्राथमिकता के हुन्छ भने यहाँका रैथानेहरूलाई नै बढी प्राथमिकता दिउँ भन्ने हुन्छ। र योपालि पनि के छ भन्दाखेरि दुईवटा रैथानेकै बिचमा चाहिँ प्रतिस्पर्धा भएको छ। पुरै रैथाने दुईजना? दुइटै। जस्तै एमालेबाट केशव स्थापितलाई उठाइयो, 5 जना सिफारिसमा उहाँलाई पहिला पनि मेयर भइसकेको मान्छे हो, टेस्टेड हो, तर उहाँलाई उठाइयो नि। यो कुरा अलिकति एमाले किन गर्यो? थोरै यस्तो म तपाईँलाई एउटा कुरा भन्छु। पछिल्लो समयमा एउटा कुरा चाहिँ भएको छ, यो सिरियस गम्भीर कुरा हो, वास्तवमा गम्भीर कुरा हो। अहिले के भइरहेछ भन्दाखेरि रैथानेपन जहाँ पनि तपाईँको 5 थर जानु हो भने त्यहाँ लिम्बूलाई नै प्राथमिकता दिइरहेको हुन्छ। ताप्लेजुङ जानुभयो भनेदेखि लिम्बूलाई नै दिइरहेको हुन्छ। र मधेसतिर जानुभयो भने मधेसीहरूलाई नै प्राथमिकतामा राखिराखेका हुन्छ। पहिला जस्तो पहाडीहरू मधेसबाट जितेर आउने सम्भावना अत्यन्त न्यून भएर गएको छ। र जस्तै गैर लिम्बूहरू अब 5 थरबाट, ताप्लेजुङबाट, तेह्रथुमबाट जित्न निकै सम्भावना छ। किन निकै गाह्रो छ, जित्ने सम्भावना कम भएर। काठमाडौँमा नेवार जाति नउठाएसम्म जित्न गाह्रै हुन्छ।
त्यस्तो किसिमको चाहिँ नेरेटिभ भन्छ नि, त्यस्तो किसिमको कथ्यको निर्माण इतिहासले पनि त्यही देखाइरहेको छ। यो पछिल्लो समयमा त्यस्तो भएको छ। एमाले केशव स्थापित उठाउनुपर्छ, दोहोऱ्याउनै पर्ने थियो त। यहाँ केही राजनीतिक चलखेल अथवा विभिन्न भन्छन् नि विशेषज्ञहरूले, हजुरको विषयमा के हो? उहाँलाई त विभिन्न किसिमका कन्ट्रोभर्सी पनि कुरा गर्छन्, अहिले उहाँलाई नै उठाएर जिताउने हिसाबमा बढिसकेको छ कुराकानी। केशव स्थापित चिन्नु भएको छ नि तपाईँले मजाले? केशव स्थापितलाई मैले एकदम पर्सनली व्यक्तिगत रूपमा चिने होइन, व्यक्तिगत रूपमा चिनेको छैन। मैले व्यक्तिगत रूपमा अहिले काठमाडौँका कुनै पनि पार्टीगत त चिनेको छ नि केशव स्थापितलाई? पार्टीगत पूर्व मेयर हो नि। पार्टीगत रूपमा अब व्यक्तिगत रूपमा पनि संवाद भएको कुराकानी नभएको मान्छे होइन। तर के छ भने मैले चिन्छु म भन्दिनँ, र सिर्जना सिंहलाई पनि म चिन्छु भन्दिनँ। प्रकाश मानकी श्रीमती भनेर चिन्यो नि? प्रकाश मानकी श्रीमती भनेर चिन्छु, अथवा सिर्जना सिंह नै भनेर पनि चिन्छु होला। गणेश मानकी बुहारीले पनि चिनियो? गणेश मानकी बुहारीका रूपमा पनि चिन्छु होला। तर उहाँलाई म उहाँको राजनीतिक योगदानलाई लिएर, राजनीतिक योगदान भन्दा पनि सँगसँगै नयाँ युगको नेतृत्वका रूपमा चिन्दिनँ। अहिले चाहिँ नयाँ युगको नेतृत्वका रूपमा चिन्दिनँ। सिर्जनालाई पनि सिर्जनालाई पनि चिन्दिनँ, केशवलाई पनि चिन्दिनँ। त्यसमा एमाले केशवलाई किन उठायो त्यसो भन्नुहोस् न त? मैले अब किन उठायो त्यो चाहिँ एमालेलाई सोध्नुपर्छ। मलाई भन्दा पनि के लाग्यो होला भने, पहिला पनि मेयर भइसकेको मान्छे र यसको कन्स्टिट्युएन्सी, यसको समष्टि अहिले पनि क्षेत्र अहिले पनि इन्ट्याक्ट छ। त्यहाँ मात्रै पनि होइन, अब यहाँ प्रदेशमा पनि गएको, प्रदेशको मन्त्री पनि भएको। त्यस कारणले गर्दाखेरि यसको केही न केही पकड यहाँको स्थानीयहरूमा छ भन्ने। अनि केशव स्थापित र सृजना सिंहको चर्चा भएको कारणले गर्दाखेरि के भयो भने यहाँ नेवारभन्दा बाहेकको अर्को मान्छेको सम्भावना स्वतः निस्तेज भएर काम गर्न सक्दैन। 8 ढोका मान्छे चाहिँ केशव स्थापित हो। त्यसो भएदेखि मानव महानगरको मेयर भयो भने काठमाडौँले मुहार के छ भन्दाखेरि एउटा कुरा म के भन्छु भने, यो राजनीतिक मान्छेलाई पूर्वाग्रह नभन्नु होला, म त मेयर हुने मान्छे हो नि त। तपाईँ यहीँ बस्नुभएको छ, कतिको आशा छ, प्लानबद्ध मान्छे आएको हो कि होइन भन्ने कुरामा विश्लेषण गरौँ। त्यो उहाँहरूले आफ्नो घोषणापत्रमा, उहाँहरूले आफ्नो कुरामा, अहिले केशव स्थापितका कुरामा पनि म कतै पनि प्लान लिएर आएको भन्ने देख्दिनँ। प्लान वेमा काठमाडौँलाई म यस्तो बनाउँछु भन्ने कुरा कन्भिन्स गर्ने तरिकाले, सहमत गराउने। तर उहाँका योजना र प्लान त यति धेरै छन् कि तपाईँले सुन्नु भएको छ नि, अहिले नै काठमाडौँ सृजना भइहाल्छ भन्ने टाइपको छ नि। त्यो त विद्या सुन्दरले पनि गरिसकेको थियो नि। मोनोरेल आइसकेको हो, मेट्रो रेल आइसकेको हो, काठमाडौँको चाहिँ परिदृश्य नै फरक भइसकेको हो नि। आजभन्दा 5 वर्ष अगाडि नै भइसक्यो हो। त्यो त भएन। अनि केशव स्थापित हुँदा पनि, केशव स्थापित भएर अहिले पनि केशव स्थापितले के गरेको हो भन्दाखेरि बाटो चौडा बनाएको हो। अनि बाटो चौडा बनाएकै हो र बाटो चौडा बाबुराम भट्टराईले पनि बनाएको। उसले भन्दा पनि, केशव स्थापितले भन्दा पनि काठमाडौँ इन्टेरियरको बाटो चौडा बनाउने त बाबुराम भट्टराई हो। अहिले रिसेन्ट, अहिले तत्कालका कुरा तपाईँ सम्झिनुहोस्। म्हणजे केशव स्थापितको कुरा बढी नै हुन्थ्यो खै? बढी त हुन् नि, जायज छैन। जायज र नाजायजमा चाहिँ म जान्न। तर के छ भने यो कुरो बढी हो, गर्न नसकिने धेरै कुराहरू। त्यसो भए काङ्ग्रेसले सृजना सिंहलाई किन उठायो भन्नुहोस् त? त्यसो भएदेखि के छ यस्तो भित्री रहस्य चाहिँ? हेर्नुहोस्, काङ्ग्रेसले किन उठायो भने प्रकाश मानसिंहले शेरबहादुर देउवालाई सहयोग गरे। त्यो कुरा वास्तविकता छ। त्यो एउटा वास्तव महाधिवेशनमा। र अर्को एउटा कुरा, केशव स्थापितको चर्चाको कारणले गर्दा अथवा रैथाने चर्चाको कारणले गर्दा पनि सिर्जना सिंहलाई दुईवटा कुरा एडिसनल हुन्छ जस्तो लाग्यो। एउटा गणेश मानकी बुहारी भनेर, प्रकाश मानकी श्रीमती भन्दा पनि गणेश मानकी बुहारी भनेर, र सँगसँगै अर्को एउटा कुरा सिर्जना सिंहको पनि नेभी सङ्घका रूपमा, नेभी सङ्घको कार्यकर्ताको रूपमा एक खालको योगदान नभएकी मान्छे हो। उहाँले भन्नुभयो मैले घरदेखि लिएर मेरा श्रीमान ससुरासम्म मैले यसरी गराएँ, त्यही भएर म सक्षम छु भन्नुभयो। यसलाई वास्तविकता मान्ने काठमाडौँको मेयरका लागि? काठमाडौँको मेयरका लागि त्यो वास्तविक त्यो होइन के। तपाईँको कुनै भन्दाखेरि काठमाडौँको मेयरको लागि अथवा कुनै पनि ठाउँको मेयरको लागि, अब कुनै पनि चिफ मिनिस्टरको लागि, मुख्यमन्त्रीको लागि, प्रधानमन्त्रीको लागि केवल फलानु राजनीतिक आइडियोलोजी, मैले यति धेरै योगदान गरेँ, मैले यति धेरै जेल बसेँ भन्ने योग्यता होइन। इतिहास भएको नेपाल, त्यसलाई योग्यता भन्न मिल्दैन। इतिहास भएको नेपाली काङ्ग्रेसले किन बुहारी र श्रीमतीवादीमा गयो? त्यो फेरि नेपाली काङ्ग्रेसकै मान्छेलाई सोधौँ न। तपाईँ विश्लेषण गर्ने मान्छे हो। किन गयो भनेर समस्या कहाँनिर आउँछ भन्दाखेरि अहिले
जसरी नेपालका राजनीतिक दलहरू उम्मेदवारी दिएर गठबन्धन गरेर जुन हिसाबले गइरहेका छन् उनीहरू सिद्धान्त पनि बोकेका छैनन्। सिद्धान्तको कारणले पो हो कि भन्यो भने सिद्धान्तका कारणले पनि गइरहेका छैनन्। नितान्त स्वार्थहरूको गठबन्धन छ। त स्वार्थहरूको गठबन्धनमा जहाँ जहाँ स्वार्थ मिल्यो त्यहाँ त्यहाँ भयो त। जहाँ जहाँ आफ्नो स्वार्थ मिल्यो त्यहाँ त्यहाँ उम्मेदवारी स्वार्थको खेल छ सृजना सिंहसँग किन छैन त अनि? जहाँ पनि स्वार्थको खेल छ। सृजना सिंहमा मात्रै भनेको होइन मैले, सबै ठाउँमा। यसो भनेर फेरि के छ भन्दाखेरि सबैलाई मैले रिजेक्ट गरिरहेको भन्ने नमान्नु। यति धेरै इतिहासका महिला नै उठाउनुपर्छ, अरू थिएन नि त भन्ने कुरा जनताको चासोमा। होइन, महिला किन उठाएको भन्दाखेरि महिला स्थानीय पनि र महिला पनि जोडिँदाखेरि चाहिँ केशव स्थापितलाई पराजित गर्न सक्छ भनेर। कसरी हुन्छ एमाले त्यो त स्वाभाविकै हो त। जसरी हुन्छ एमालेलाई हराउनु त हो त नि। गठबन्धन नै त्यसरी बसिरहेको छ होइन? कति धेरै डराएको? हराउनका लागि त हो नि। काङ्ग्रेस किन यति धेरै डराएको एमालेसँग? खालि उनीहरूलाई सोध्ने कुरा मलाई सोधेर हैरान बनाउनु पर्छ मैले। त्यो उनीहरूलाई सोध्ने हो नि। उनीहरूको मनको कुरा भन्न सक्ने मान्छे हो नि त। म कसरी मनमा पर्छु? म अन्तर्यामी हो नि। ल, अन्तर्यामी भनेको उसको हृदयभित्र उनीहरूको मनमा के छ भन्ने कुरो थाहा पाउने। विश्लेषकको कुरा त्यही हो। विश्लेषक भनेको त वैज्ञानिक कुरा हो क्या। एउटा के छ भन्दाखेरि तथ्यहरूमा आधारित भएर गर्नुपर्छ। विश्लेषकले कुरा गर्दा अनुमानमा होइन, आकलन गरेर अनुमान गरेर तपाईँको मनभित्र यस्तो कुरा होला भन्न पाइँदैन। तपाईँको बारेमा तथ्यगत हिसाबले अगाडि कुराहरू आएका छन् भने अनि भन्न सकिन्छ। अहिले तपाईँलाई दुई तिनवटा कुराहरू दुई टुक भने मैले, यो सैद्धान्तिक गठबन्धन होइन। कुनै पनि मान्छेले अहिले सैद्धान्तिक गठबन्धन हो भन्न सक्दैन। काङ्ग्रेसको पनि कुनै नेताले भन्न सक्दैन, माओवादीको पनि भन्न सक्दैन, समाजवादीको पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। एक त स्वार्थहरूको गठबन्धन हो। त्यो भएर हरेक उम्मेदवारीमा, महत्त्वपूर्ण उम्मेदवारीमा स्वार्थ नै छ। स्वार्थ गलत हो, स्वार्थ खराब हो, स्वार्थ सही हो, गलत हो भन्ने निर्णय अब मतदानले गर्छ। यतापट्टि एमालेमा पनि त केशव स्थापित पनि त बिचमा विभिन्न कन्ट्रोभर्सीका कुरा संसदमा चाहिँ विभिन्न भइसकेका मान्छेलाई, टेस्टेड मान्छेलाई किन ल्याए त? यहाँ पनि स्वार्थ छ। अरू थिएन, रामवीर मानन्द जस्ता पनि थिए त। यसो छ एउटा कुरा के छ भने स्थानीय व्यक्तिमा त्यस्तो किसिमको उम्मेदवार उहाँहरूले नपाएर हो। नपाएर उहाँहरूसँग केशव स्थापित भन्दा राम्रो जित्न सक्ने सम्भावना भएको भनेर उहाँहरूले गरेको आकलन अनुसारको व्यक्ति अर्को फेला परेन। त्यो भएर तपाईँले एउटा कुरा के भन्न सक्नुहुन्छ यहाँनेरि भने नेकपा एमालेसँग पनि उपयुक्त व्यक्तिहरूको प्रचुर अभाव छ। अझै पनि छ भने केशव स्थापितलाई ल्याइसकेपछि भन्नु परेन त? केशव स्थापितलाई मेयरमा दोहोऱ्याइसक्यो, किन विद्यासुन्दरलाई नदोहोऱ्याएको? केशव स्थापितलाई दोहोऱ्याइसकेपछि बढी आलोचना भयो नि त तत्कालै। अनि के केशव स्थापितको आलोचना भएको छैन त? नयाँ मान्छे, नयाँ नेतृत्व आएन। उहाँले त भनिसक्नु आलोचना बिनाको त केशव स्थापितै हुँदैन भनिसक्नु भने केशव स्थापित सही कुरा हो। ठिक छ, भइगयो। त्यसो उहाँले भन्नुभयो। त त्यसो भइसकेपछि तपाईँलाई म के भन्न खोजिरहेको छु भने केशव स्थापित बाहेक अर्को त्यहाँभन्दा उपयुक्त मान्छे उहाँहरूले नभेटेको अभाव होइन त यो? हेर्नुहोस्, अझ अहिले लार्जर कुरामा जानुहोस्। नेपाली काङ्ग्रेस शेरबहादुर देउबा कति गतिलो हो? त नेपाली काङ्ग्रेसले शेरबहादुर देउबा भन्दा उपयुक्त सभापति भेटेन। कहिल्यै भेटेन। सुन्नुहोस् न, अहिले नै भेटेन, सभापति भेटेन। अर्को मान्छे प्रधानमन्त्री बनाउने भेटेन। उहाँ हुनुहुन्छ भेट्ने जस्तो पनि देखिएन। तर के शेरबहादुर देउबालाई तपाईँले उपयुक्त यो देशलाई ड्राइभ गर्नको लागि, नेतृत्व दिनका लागि योग्य मान्छे हो भन्नुहुन्छ? कतिजना मान्छेले भन्छन् योग्य होइन। त्यसो भए हो भन्नुहुन्छ कि भन्नुहुन्न? योग्य हो भनेर मान्थे भनेदेखि त नेपाली काङ्ग्रेसलाई चुनाव जिताउँथे नि त। उहाँका कार्यकर्ताले त उहाँ नै सभापति हो। उहाँ नै सभापति भएका बेलामा यो देशमा चुनाव भएको र नेपाली काङ्ग्रेसले 165 वटा प्रत्यक्ष
पहिलो हुने प्रथा अन्तर्गत भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले ल्याएको जम्मा जम्मी सिट कति 23 सिट। डडेलधुराबाट एकैचोटि रसुवामा जित्या छ पहाडमा। काठमाडौँ र तराईका केही सिटहरूले गर्दाखेरि नेपाली काङ्ग्रेसको लाज ढाकिएको। अब जुन व्यक्तिलाई 2/3 दिएर 5 वर्षसम्म शासन चला भनेर जनादेश दिएको व्यक्ति, एक मान्छेलाई हेर्नुहोस् तपाईँले, कस्ता मान्छे चुनिएर नेतृत्वमा बसेका छन्। चुनिएर है, फेरि रोजिएर नेतृत्वमा बसेको त्यो पार्टीले एक मतका साथमा दिएको छ, तर उनीहरू असक्षम छन्। केपी ओली सक्षम, केपी ओलीले 2/3 पाएको हो नि। त्यो 2/3 चलाउन नसकेर, आफ्नो पार्टी एकजुट राख्न नसकेर, माधव नेपाल, झलनाथ खनाललाई बाहेक गरेर फालेर प्रचण्डलाई पनि ल्याएको, तर प्रचण्डलाई पनि समायोजन गर्न नसकेर, व्यवस्थित गर्न नसकेर, दुई चोटि संविधानमै नभएको प्रावधान प्रयोग गरेर अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ। अदालतले नै परमादेशद्वारा प्रधानमन्त्री बनाएको छ। अब दुईटा कति असक्षम रहेछ तपाईँले थाहा पाउनुभयो। मैले माथिको कुरा गरेँ, तिनीहरूले कस्ता मान्छे रोज्छन् त भन्दाखेरि, मानिसको, योग्य मानिसको, सक्षम मानिसको, वास्तवमै नेतृत्व दिन सक्ने मान्छेको नेपालका राजनीतिक दलहरूसँग अभाव छ भन्ने कुरा देखियो। माधव बरु आफै प्रतिगमन भनेर हिँडेका छन् ओलीलाई अहिलेसम्म पनि। त्यति ओलीको प्रतिगमन चाहिँ को हुनु अरे खास? प्रतिगमन उहाँहरू पनि हो। प्रतिगमन उहाँहरू चलाउन नसक्नु, एउटा पार्टीलाई सम्हालेर लान नसक्नु भनेको उहाँहरू पनि प्रतिगमन हो। प्रतिगमन भनेको चाहिँ के हो तपाईँलाई सोधेँ मैले। माधव नेपालले बुझेका छन् त त्यसो भएदेखि? त्यही होइन, प्रतिगमन तपाईँलाई म सोध्दैछु नि त। ल, प्रतिगमन भनेको के हो? प्रतिगमन भनेको पछाडि जानु, अगाडि नबढेर पछाडि। माधव नेपालहरू अहिलेको गठबन्धनलाई चाहिँ के भन्ने त? उनीहरू चाहिँ प्रतिगमन होइन नि त? त्यो त म तपाईँलाई सोध्दैछु नि त। प्रतिगमन हो, उहाँहरूको पनि प्रतिगमन हो, सबै प्रतिगमन। केपी ओली प्रतिगमनकारी केपी ओली भनेर यही नारामा हिँडेको छ माधव अहिलेसम्म, चुनावका मुखसम्म पनि। अरू केही भन्न सकेका छैन नि ओलीलाई। अब हेर्नुहोस्, एउटा यो सबैका बावजुद एउटा अर्को कुरा भइरहेछ देशमा, जुन कुरा एउटा अटेरी समूह आएको छ। पोखरामा आएको छ, काठमाडौँमा आएको छ। अब हरेक ठाउँमा एउटा युवाहरूको एउटा नयाँ जमात आइरहेको छ, जो यो व्यवस्थाको सञ्चालनसँग असहमत छ। व्यवस्थासँग नभनौँ, तर व्यवस्थाको सञ्चालनसँग, पुरानो नेतृत्वसँग असहमत छ। र त्यसको पर्फर्मेन्सलाई हेर्नुहोस् योपालि, त्यसले कस्तो किसिमको अभिमत प्राप्त गर्दो रहेछ स्थानीय निर्वाचनमा, त्यो डाटा महत्त्वपूर्ण हुन्छ। कति नेपाली समाज अगाडि बढ्न खोजिरहेको रहेछ, कति यसमा विद्रोहको स्वभाव चाहिँ इन्स्टिट्युसनलाइज भएको रहेछ, संस्थागत हुँदै रहेछ भन्ने कुरा त्यसले देखाउँछ। एउटा कुरा मेयरहरूको कुरा गर्दाखेरि काठमाडौँमा पनि अलिकति विकल्पका कुरा आइरहेको छ नि। जस्तै हजुरले कतिको सुन्नुभएको छ, बलेन शाह जस्ता मैले त्यही भनिसकेँ त अहिले अगाडि, अटेरी समूह भनेर। के हो यो कुरा त्यसरी भन्न खोजेको? अलिक प्रश्न पारिदिनुहोस् नि त। उनीहरूको त चाम बढी देखिएको छ नि अहिले, मान्छे अलिकति पार्टीबाट अलिकति दिक्क भइसकेका हुन् यो समयमा। यसो छ, मेरो आफ्नो आकलन अनुसार धेरै मान्छेहरू यसपालि भोट हाल्न जान चाहँदैनन्। पहिलो कुरा, यो कुरातिर न एमाले, न काङ्ग्रेस, न अरू दलहरू कसैमा पनि यतातिर जागरुकता देखिँदैन। तपाईँलाई एउटा कुरा भन्छु, भोट कसले हाल्ने हो? केपी ओलीले अथवा शेरबहादुर देउवा, प्रचण्ड, यिनीहरूले भोट हालेर चुनाव जितिने त होइन। चुनाव जितिन्छ केबाट भने, चुनावमा परिचालित कसलाई गर्नुपर्छ भन्दा मतदातालाई गर्नुपर्छ। त मतदातालाई एउटा उमेर पुगेको मान्छेलाई मतदाता बनाउनको लागि नेपालका राजनीतिक दलहरूले के भूमिका निर्वाह गरेका छन्? मतदाता नामावली सङ्कलन गर्न नेपालका राजनीतिक दलहरूले कुनै भूमिका निर्वाह गरेको तपाईँलाई थाहा छ? तपाईँले यतिको चाहिँ टेलिभिजन इन्टरभ्यूहरू लिएर हिँडिराख्नु भएको छ, थाहा छैन?
अनि मतदाता खडा भइदिनु अनि यिनीहरूलाई भोट हाल्न चाहिँ गइदियो के एसिस्टेन्स दिएको छ तपाईँलाई ओडामा जाँदाखेरि के एसिस्टेन्स दिएको छ के सहयोग गरेको छ आज जुन स्थानीय तहको निर्वाचन भइरहेछ भन्दाखेरि के सहयोग गरेको छ यस्तो मान्छे चाहियो जसले तपाईँलाई जुन स्थानीय तहबाट गर्नुपर्ने काम होस् त्यो कामको लागि सहयोगी बनोस् कि वडा सदस्य सहयोगी बनोस् वडाध्यक्ष सहयोगी बनोस् मेयरले यस्तो होस् कि घरको नक्सा पास गराउँदाखेरि घुस नखाओस् त्यस्ता मान्छे चाहियो नि अब कुनै पनि कार्यालय घुस बिना काम हुँदैन अहिले पनि त्यही त भनेको त लाइसेन्स बनाउँदाखेरि घुस हरेक सरकारी काम गर्दाखेरि घुस नदिकन यदि काम हुँदैन भने यो राज्यको के काम भन्ने प्रश्न गर्दै गर्दैन मान्छे त्यो प्रश्न अहिले युवाहरूमा उठ्न थालेको प्रतिको यो बालेनहरूको उम्मेदवार बालेन शाहको क्रेज विषय बढेकै हो अहिले अब यसो छ भोट कतिको पाउँछन् विवेकशीलको पनि पहिला राम्रै चर्चा थियो त भोट कतिको पाउँछन् मलाई थाहा छैन तर चर्चा चाहिँ छ त्यसो भए अन्तिममा एमाले अथवा काङ्ग्रेस नै हुने हो मेयर यो बेइमान छन् अलिकति नेपालका मतदाताहरू चर्चा खुब गर्छन् र परे गएर भोट हाल्ने बेलामा रुखै हो सूर्यै हो हलै हो भन्ने खालका पनि छन् त्यसो भएदेखि तर यो हामीले हेरौँ के छ भन्दाखेरि स्थानीय निर्वाचनमा अब जुन प्रोमिसहरू जुन चाहिँ बाचाहरू गरेर बालेनहरू आएका छन् गणेश पौडेल आएको छ उहाँ यिनीहरूलाई कतिको पत्याउँछन् मान्छेले चर्चा त खुबै छ चर्चा चाहिँ छ त्यसो भएदेखि अलिकति चर्चा गरौँ स्थानीय निकायको कुरामा नेपाल र अलिकति बाहिरी देशको पनि अलिकति कम्पेयर गरौँ न अहिले अभ्यासको हिसाबमा स्थानीय निकाय खास यो कस्तो हो जनताले बुझ्न पनि जरुरी छ अलिकति यसो छ अनि यो कुन हिसाबमा जानु पर्ने र के भइरहेछ के हो भने यहाँ संविधान लेख्दाखेरि नै संविधानमा स्थानीय तहको व्यवस्था गर्दा नै एक खालको बेइमानी भएको छ संविधानमै यसको बेइमानी भएको छ भनेको संविधानमा लेखिएको कुरा चाहिँ गलत हो वा सही हो भन्दा पनि संविधानमा यसरी किन राखियो स्थानीय तहलाई यसको कारण के हो भन्दाखेरि प्रदेशलाई कमजोर बनाउनका लागि स्थानीय तहलाई सोझै शक्ति दिने काम गरियो केन्द्रबाट सोझै शक्ति दिने काम अथवा स्थानीय तहलाई शक्तिशाली बनाउने काम भने किन गरिएको भन्दाखेरि प्रदेशले काम नपाओस् भनेर यो डिजाइन गर्दाखेरि नै उनीहरूले जसले यो डिजाइन गरे त्यो डिजाइन गर्नेहरूले अब प्रदेशले काम नपाओस् भनेर वास्तवमा प्रदेशले काम पाएन नि त प्रदेशले काम नपाएपछि काम नगरेको किन नपाएको सुन्नुहोस् संविधान पढ्नुहोस् न कहाँ काम गर्ने स्थानीयकोमा काम खप्टिन जाने कि केन्द्रको काममा खप्टिन जाने त्यसलाई तपाईँ के छ भन्दाखेरि कस्तो बनाइदिएछ भने यताको न उताको भन्दैनन् प्रदेशलाई यताको न उताको बनाइदिएछ यता हेरौँ कि उता हेरौँ यता गरौँ कि उता गरौँ गर्दा गर्दै 5 वर्ष त अल्मलिएरै गयो के हुन्छ त भन्दा जस्तै भारतको तपाईँ कुरा गर्नुहुन्छ भने भारतमा के हुन्छ भने स्थानीय तह भनेको प्रदेशमा हताहत हुन्छ केन्द्रमा हताहत हुँदैन व्यवस्था चाहिँ गरिदिएको छ संविधानमा पञ्चायती राज भनेर त्यो व्यवस्था अन्तर्गत सबै मोनिटरिङ गर्ने काम चुनाव गराउने काम सबै काम कसले गर्छ भन्दाखेरि प्रदेशले गर्छ कि प्रदेशमा हताहतमा हुन्छ चुनाव हुँदा पनि स्थानीय तहको प्रदेशमा हताहत हुन्छ अहिले त प्रदेशै कहीँ छँदै छैन अहिले चुनाव भइरहेछ कोही कहाँ छ बागमती प्रदेशको के भूमिका छ स्थानीय तहमा चुनाव भइरहेको छ देशभरि चुनाव भइरहेको छ तर यहाँनिर बागमती प्रदेश सरकारको बागमती प्रदेश विधायिकाको कुनै भूमिका देखिराख्नु भएको छ शेरबहादुर देउवाको भूमिका देखिराख्नु भएको छ प्रचण्डको भूमिका देखिराख्नु भएको छ यो के भन्छ सबै केन्द्रीय पार्टीहरूको र केन्द्रीय नेताहरूको भूमिका देखिराख्नु भएको छ खोइ त प्रदेशको जुन निकायहरू छन् ती सक्रिय हुनुपर्ने आफ्नो प्रदेशमा स्थानीय तहको निर्वाचन भइरहेको छ सबैका प्रदेशमा भइरहेको छ नि त 7वटा प्रदेशमा खोइ त त्यो प्रदेशका पार्टीका निकायहरूको सक्रियता खोइ चुनाव तोक्ने पनि यही चुनाव सार्छ भन्ने पनि यही चुनाव गर्ने पनि यही नगर्ने पनि यही अनि सबै कुरा स्थानीय तह चाहिँ केन्द्रले गरिसकेपछि अनि प्रदेशको भूमिका खोइ त
न पार्टीका निकायहरूले त्यो भूमिका निर्वाह गरेका छन् प्रदेशका निकायहरूले, किनभने दिएकै छैन। यो गर्ने स्थानीय तहमा मोनिटरिङ गर्ने, सहजीकरण गर्ने, स्थानीय तहमा हुने जुन चुनाव छ त्यो चुनावको सहजीकरणको काम सजिलो पनि हुन्थ्यो नि प्रदेशले गरेको भए। प्रदेशमा जहाँ जहाँ महानगर छन् ती महानगरको संयोजनको काम चाहिँ प्रदेश कमिटीले गर्ने भने अब हुन्थ्यो नि त। कसले गर्नु पर्यो? शेरबहादुर देउवाले। कसले गर्नु पर्यो? केपी ओलीले। भने यति केन्द्रीकृत धारणा छ कि प्रदेश भनेको त डिफङ्क्ट खालि नामको लागि मात्रै राखिदिने, नचलोस् भन्नको लागि गरेको। त्यो स्थानीय तह यस्तो हुँदैन। जुन ढङ्गको व्यवस्था यो गलत छ, यो गलत, व्यवस्थै गलत छ। व्यवस्था गलत भइ गलत ढङ्गले व्यवस्था गरिएको त्यो प्रदेश मातहत राख्नु पर्यो। केन्द्र यो प्रदेश स्थानीय तहलाई प्रदेश मातहत राख्नु पर्यो। बागमती प्रदेश मातहत नै यहाँको महानगरलाई राखिदिनु पर्यो, नगरपालिकाहरूलाई राखिदिनु पर्यो, गाउँपालिकाहरूलाई, बागमती प्रदेशका सबै पालिकाहरूलाई चाहिँ बागमती प्रदेश मातहत राखिदिनु पर्यो। अनि बागमती प्रदेशलाई त देश मातहतमा छँदै छैन। अनि बागमती प्रदेशसित संवाद गर्नु पर्यो। काम पनि केन्द्रको कम हुन्छ। त्यसो त्यस कारणले गर्दा प्रदेश बनाएको। उहाँहरूले प्रदेश नहोस् भनेर, प्रदेश फेल होस् भनेर, प्रदेश असफल होस्, विफल होस् भन्नाका प्रयोजनले यस्तो किसिमको व्यवस्था गर्नुभएको यो यही कुराले गर्दा गरिएको हो। यही कुराले गरेको। अब प्रदेशलाई गाली गरौँ न त मान्छेले सबैले। अनि प्रदेश चाहिँदैन भनौँ, खर्चिलो, कामविहीन, काम नभएको, बेकामी त बनाएर राखिदिएछ त बेकामी हुँदैन। एउटा मान्छेलाई तपाईँले कुनै पनि मान्छेलाई ल यहाँ बस, काम चाहिँ दिएको छैन, तेरो कामै बस्ने, अनि त्यसको दिमाग खराब हुन्छ। अनि अरूले पनि भन्छ त्यो त काम नगरी बसेको छ। यही कुरा चाहिँ यहाँको एउटा चाहिँ यो डिफेक्ट छ भने प्रदेशमा डिफेक्ट के कारणले गर्दा प्रदेशलाई काम दिएन, प्रदेशलाई स्थानीय तहको सञ्चालनका लागि काम दिएन। के हो भन्दाखेरि स्थानीय तह भनेको के हो भने औजार हो। औजार आफै चल्नु हुँदैन कि, औजार चलाउनै चाहिन्छ। यहाँ भयो के भन्दा अनि औजार हो भन्ने पनि थाहा छ। अनि औजार आफै चल्न खोज्यो भने त्यसले गलत गर्छ। बन्चराले के गर्छ? आफै चल बन्चरो भन्नु पर्यो, बन्चरो चलाउनै चाहियो। अब के भयो भन्दाखेरि यो बिचकाले चलाउने होइन, मै आएर चलाउँछु भन्यो माथिकाले, कि आफै चल्छ यो, नभएदेखि मै आएर चलाउँछु भन्यो। औजारले आफै चल भन्नु हुँदैन। औजार चलाउनको लागि बिचमा एउटा संस्था हुनुपर्छ, त्यो भनेको प्रदेश हुनुपर्छ। लखनऊमा एउटा कार्यक्रममा युपीको उत्तर प्रदेशको एउटा मिनिस्टरले, एउटा मन्त्रीले भने कि एउटा कार्यक्रममा तपाईँहरूको यो संरचना अन्तर्गत स्थानीय तह पनि चल्दैन, प्रदेश पनि चल्दैन, तपाईँहरूको सङ्घीयता चल्दैन। यसरी सङ्घीयता चलाउने हो भने प्रदेश मातहतमा स्थानीय तहलाई राख्नुपर्छ। प्रदेश चल्ने हो भने प्रदेश होइन, प्रदेश होइन, सङ्घीयता भनेको सङ्घीयता यदि चलाउने हो भने, सङ्घीयता यदि सफल बनाउने हो भने प्रदेश मातहत स्थानीय तह राख्नुपर्छ। संहिता खारेज गर्ने भनेर चित्ताधुकेश पनि लागिरहेको छ नि। अनि उहाँहरू संहिता खारेज गर्नतिर लाग्नु भएको छ, संहिताको व्यवस्था गरिरहेको छ। त्यसो संहिता खारेज गर्दाखेरि कसरी गर्ने त? एकैछिन ल, संहिता खारेज गर्नको लागि पहिला यो संविधान खारेज हुनुपर्छ। संविधान खारेज हुन्छ त। अनि सङ्घीय संविधान लेख्नु भएको छ नि तपाईँले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्नु भएको छ। अनि सङ्घीय चाहिँ हटाइदिएपछि लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ। अनि तब कसले संशोधन गर्ने चाहिँ? संहिताको आवश्यकता छ त्यसोभएदेखि? आवश्यकता र अनावश्यकको कुरा भएन। फेरि तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ कि मलाई आवश्यक छ कि छैन भनेर। यही कुरा बहस कति गर्छ पार्टी? यही यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्या छ हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो देश हो कि होइन? त सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट सङ्घीय हटाएपछि के हुन्छ? लोकतान्त्रिक गणतन्त्र हुन्छ। सङ्घीय हटाउनलाई के गर्नु पर्यो? संविधान संशोधन गर्नु पर्यो। के खारेज गर्नु पर्यो? तहहरू खारेज गर्नु पर्यो। सङ्घीयता हटाउन सङ्घीयमा तहहरू हुन्छन्, कम्तीमा 2टा तह हुन्छ, केन्द्र र प्रदेश भन्ने, र प्रदेश मातहत स्थानीय हुन्छ। तर यहाँ के गरियो भन्दाखेरि 3टालाई तह भनियो। 3टालाई तह भनेर सबै अधिकार जति केन्द्र र स्थानीयसँग राख्यो।
त्यसो यो के उद्देश्य र के स्वार्थको लागि गरिएको थियो भन्नु त्यही त सङ्घीयता चल्दैन, यो देशलाई सङ्घीयता अफाप हुन्छ, सङ्घीयता यो देशको हावापानी माटोसँग मिल्दैन भन्नका लागि गरे। त्यही भनिरहनका लागि मात्रै त्यही भन्नको लागि गरे। अनि त्यहाँबाट त्यो खर्च पनि गरिरहने, प्रदेश पनि पालिरहने, अथाह खर्च छ नि सङ्घीय होइन प्रदेश पनि पालिरहने, खर्च पनि गरिरहने, गाली पनि गरिरहने। गाली गर्ने एउटा तारो भयो क्या सङ्घीयता। गाली गर्नका लागि एउटा माध्यम भयो, एउटा समूह नै छ जो चाहिँ सङ्घीयतालाई गाली गरेर हिँडेको छ। तर सङ्घीयतामा कस्तो व्यवस्था हुनुपर्छ भन्ने कुराको बहस कोही पनि गरिरहेको छैन। अहिलेसम्म देखेँ म गरिरहेको छु नि, म भनिरहेको छु। तर मेरो कुरा सुन्छन्, सुनिसकेर एउटा कानले सुन्छन्, अर्का कानले उडाइदिन्छन्। मैले नेताहरूलाई नै सोधेको छु किन यस्तो व्यवस्था गरे भनेर। यो त नचल्ने व्यवस्था गर्नुभएको छ तपाईँहरूले। म त सङ्घीयताको अध्येता हुँ, सङ्घीयता यसरी चल्दैन भन्ने मलाई थाहा छ। तर किन गरेको भन्दा के भनेका छन् भने, म नाम भन्दैन, तर के भनेका छन् भने यो सङ्घीयतालाई मान्छेले गाली गरून् र सङ्घीयता खारेज गर्न पाइयोस् भनेर भनिदिनुहोस् न, नाम भनिदिनुहोस् किन नराम्रो भन्नलाई, नाम भनिदिनुहोस् न कसले भन्यो, किन नाम भन्नु। त्यसो भएदेखि अरू देशमा पनि यस्तो कुराहरू डिफ्रेन्ट छ। त्यसो भएदेखि होइन यो यस्तो छ, स्थानीय यस्तो छ, कुरा के छ भन्दा यो स्विजरल्यान्डमा धेरै काम स्थानीय निकायले गर्छ, तर त्यो क्यान्टन मार्फत हुन्छ, भनेको प्रदेश मार्फत हुन्छ। भारतमा पनि प्रदेश मार्फत नै स्थानीय निकायहरू हुन्छ। त्यहाँ पञ्चायत भन्छ त्यसलाई, र पञ्चायत र अरू ट्राइबल एरियाको लागि अलग अलग व्यवस्था पनि छ, तर मुख्यतः पञ्चायत भन्छ त्यहाँ स्थानीय निकायलाई। पञ्चायतहरू चाहिँ प्रदेश मार्फत हुन्छ। जस्तै आसाम प्रदेशको पञ्चायतलाई चाहिँ दिल्लीले हेर्दैन क्या, आसाम प्रदेशले हेर्छ। बङ्गाल प्रदेशको जुन पञ्चायत हुन्छ त्यो पञ्चायत इलेक्सनमा बङ्गाल प्रदेश लाग्छ कि, त्यो उहाँ के अरे केन्द्र चाहिँ लाग्दैन। त्यहीको कमिटीहरू, त्यहीँका समितिहरू सक्रिय हुन्छ। यस्तो मिल्दोजुल्दो, यहाँसँग मिल्दोजुल्दो व्यवस्था चाहिँ दक्षिण अफ्रिकामा छ। दक्षिण अफ्रिकामा अगाडि नै थियो। दक्षिण अफ्रिकाको जस्तो चाहिँ नबनाऊ है भनेको त्यस्तै बनाए। दक्षिण अफ्रिकामा पनि प्रदेशको काम छैन क्या, प्रदेश छ तर प्रदेश यतिकै खर्चको यहाँको जस्तै, यहाँको जस्तै। यहाँको त अझ बदतर हो, त्यहाँको भन्दा पनि खराब छैन। त्यसो भए गौतमजी अलिकति कुराकानी फरक कुरा र अन्तिममा छौँ, हामी कुराकानीको अन्तिममा छौँ। जस्तै आरोप लगाउने क्रममा केपी ओलीले नेपाली काङ्ग्रेसलाई चाहिँ यो एकदम आरोप लगाएको छ कि यो घोषणापत्रको लिएर यो हजुरले कसरी अध्ययन गर्नु, आरोप लगाउनु पर्ने अवस्था हो अथवा कि प्रतिपक्षी हुँदैन आरोप लागेको कुरालाई मान्ने उहाँले भनेको कुरालाई उहाँ काङ्ग्रेसको घोषणापत्रलाई साँच्चै लाउनै पर्ने स्थिति छ र भने छैन। अलिकति यस्तो छ, उहाँहरूको काङ्ग्रेसको घोषणापत्रलाई उहाँको मुख्य तारो चाहिँ उसमा जस्तो लाग्छ मलाई, भ्यू टावरलाई लिएर। भ्यू टावरको धेरै आलोचना भयो, अनि भ्यू टावर त उहाँले बनाउनु भएको। तर एउटा भ्यू टावरको कुरा म तपाईँलाई भनिदिन्छु। अस्ति मैले एउटा जवाब दिएको थिएँ, यो धरहरा किन बनाएको, धरहरा किन बनाएको थियो भने यसको वैज्ञानिक कारण छ। अहिलेको जस्तो सूचना घर घरमा पुग्दैन थियो, मान्छेको हात हातमा पुग्दैन थियो, सूचनाका माध्यमहरू केही पनि थिएनन्। सबै मान्छे टुँडी खेलमा जम्मा हुन्थे, अनि ढलरा माथि बसेर अनि त्यहाँबाट अनि उर्दी गर्नु पर्थ्यो कि, अनि बोल्दाखेरि पनि अलि माथि उच्च ठाउँमा बसेर बोल्ने व्यवस्था गर्दाखेरि सजिलो हुन्थ्यो। अनि विशेष गरेर के भने कुनै सूचना दिनु पऱ्यो, कुनै घन्टी बजाउनु पऱ्यो, केही गर्नु पऱ्यो, मान्छे अपरझट भेला गर्नु पऱ्यो, आग लागि भयो, केही भयो भनेदेखि चाहिँ अग्लो ठाउँबाट सूचना चाहिँ प्रवाहित गर्नु पर्थ्यो। साङ्केतिक सूचनाहरू पनि त्यसरी प्रवाहित गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि अग्ला अग्ला टावरहरू त्यो बेलामा बनाउनुको कारण त्यो थियो। अहिले अग्ला अग्ला टावर चाहिँ किन बनाएको त भन्दा धरहरा ढल्यो, एउटा ऐतिहासिक चाहिँ स्ट्रक्चर थियो, त्यो संरचना थियो, त्यो ढल्यो, फेरि बनाइयो, ठिकै छ। तर नयाँ नयाँ धरहरा चाहिँ बनाउनु पर्ने आवश्यकता थिएन। के अहिले त्यो आवश्यकता छ त? पहिलाको जस्तो जुन सूचना दिनका लागि माथि धरहरामा चढेर अथवा अग्लो ठाउँमा गएर सूचना दिनुपर्ने
आवश्यकता छ र अहिले त मोबाइलमा आफ्ना हातमा घरमा पुग्छ नि त सूचना त। अनि भ्यू टावरमा व्यर्थ खर्च गरियो भनेर काङ्ग्रेसले आलोचना गर्यो, त्यो उहाँको योजना थियो केपी ओलीजीको, त्यो उहाँलाई हर्ट गर्यो त्यो कुराले। त्यसैको जवाब चाहिँ त्यसैको जवाब यसै क्रममा आज महामन्त्री गगन थापाले पनि भर्खरै दिनुभएछ। हामीले कुराकानी गर्दाखेरि बालकुट गएर ट्युसन पढाउँछु बरु ओलीको कुरा पागल भन्नु भनेर चाहिँ गगन थापाले भन्नुभएछ। आज गगन थापा पनि कस्तो किसिमको व्यक्ति भन्न चाहन्छ, उहाँ महामन्त्री हो काङ्ग्रेसको। अब त्यो ठ्याक्कै शब्द त मलाई थाहा भएन, गगनले भनेकै ठ्याक्कै शब्द मलाई थाहा भएन, तर अब चुनावका बेलामा एकअर्कालाई आक्षेप लाउने प्रतिस्पर्धा अन्तर्गत सकेसम्म तल्लो स्तरमा नओर्लिकन कुरा गरे राम्रो। गगन थापाले तल्लो स्तरमा कुरा ओर्लेको हो यो कुरा होइन? त्यसो भन्नु भनेको, अथवा केपी ओली पनि तल्लो स्तरमै ओर्लेका हुन्, केपी ओली पनि तल्लो स्तरमै ओर्लेका हुन्, उनीहरू पनि तल्लो स्तरमै ओर्लेका हुन्, सबै तल्लो स्तरमा ओर्लेका हुन्। कटाक्षै पऱ्यो नि त यो हिसाबमा त। बालकोट गएर ट्युसन पढाउँछु भनेर गगन थापाले भन्नुपर्ने ओलीलाई यही कुरामा रुमल्नुपर्ने आवश्यकता छ त भन्ने कुरा छैन। त्यो किन केपी ओलीलाई ट्युसन पढाइराख्नु, केपी ओलीलाई किन सहमत गराइराख्नु? जनतालाई पो सहमत गराउने त गगन थापाले, मतदातालाई पो सहमत गराउने त गगन थापाले। गगन थापाले केपी ओलीलाई, सुरेन्द्र पाण्डेलाई, भीम रावललाई सहमत गराउँदै हिँड्ने होइन नि त, काङ्ग्रेसलाई पो जिताउने हो त। अनि एमालेलाई सुधारेर अनि त्यहाँबाट एमालेलाई बनाएर एमालेलाई ट्युसन पढाएर अनि केपी ओलीबाट प्रचार गराउने त होइन होला। तर केपी ओलीले पनि त पागलको प्रलाप हो यो घोषणापत्र भन्नेका थिए नि त अस्ति। अब त्यो आफू जस्तो छ त्यसै देख्छ भन्नु नपरोस् न मैले। भन्नु न होइन, मान्छेलाई व्यर्थ आक्षेप लाउनु हुँदैन। के छ भने पागल भन्ने शब्द प्रयोग गर्दाखेरि एउटा अध्ययन छ कि कसैलाई तपाईँले पागल भनिराख्नु भएको छ भने, पागल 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 भनेर कसैले तपाईँलाई भन्दैछ भने त्यो आफू पनि पागल हुन्छ अरे क्या। त्यसमा एउटा एक खालको पागलपन हुन्छ अरे, अनि त्यो पागलपनको कारणले गर्दा उसले अरूलाई देखिरहेको हुन्छ अरे त्यस्तो भन्ने एक किसिमको अध्ययन छ। त्यस्तै भएको हो केपी ओलीलाई त म भन्दिनँ, त्यसो त म भन्दिनँ, भन्न मिल्दैन। मैले एउटा चाहिँ नेपालको एउटा शिष्ट नागरिक भएको नाताले त्यसरी भन्न मिल्दैन मान्छेलाई। तर गगन थापा जस्ता व्यक्ति एउटा युवाको ढुकढुकी भनिन्छ, एक किसिमको चाम भएको व्यक्ति अहिले महामन्त्री भएको, उहाँले पनि त्यसैको उत्तर दिनुपर्ने अवस्था आयो भने चाहिँ गगन थापा पनि कुन अवस्थामा पुग्दै हुनुहुन्छ? कस्तो किसिमको होइन, त्यो उहाँहरू नेता होइन गगन थापा। मैले भनिसकेँ तपाईँलाई, परस्परमा यसरी नउल्झेको राम्रो, यसले राम्रो गर्दैन। अहिले गठबन्धनकै पनि त के भन्दा ओली हराउन भन्नुहुन्छ नि उहाँहरू होइन, ओलीलाई हराउन भन्नुहुन्छ नि। ओली हराउन होइन, जनतामा डेलिभर गर्नका लागि हामी चाहिँ चुनावमा गएका हौँ, आफ्ना उम्मेदवारहरू जिताएर पर्फर्म गर्छौँ, कार्यप्रदर्शन गर्छौँ र कार्यप्रदर्शनका आधारमा हिजो हामीले के गर्यौँ, हामी कस्ता छौँ, यसलाई जाँचेर बुझेर तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हाम्रा बाचाहरू यी हुन् भनेर जानुपर्ने हो, अर्कालाई गाली गरेर जाने होइन। जस्तै काङ्ग्रेस हामी कहाँ अहिलेसम्म पनि पोजिटिभ क्याम्पेन भन्छ नि, सकारात्मक क्याम्पेन प्रारम्भ भएको छैन अहिलेसम्म, भएको छैन। अहिलेसम्मका चुनावमै भएको छैन कि सकारात्मक प्रचार जुन छ, सकारात्मक प्रचार भनेको डेभलपमेन्ट ओरिएन्टेड विकासमुखी। एउटा उदाहरण म तपाईँलाई दिन्छु। भारतको सन् 2014को जुन चुनाव थियो त्यो विकासमुखी चुनाव थियो। त्यो धेरै ठुलो आँट गरे हो, धेरै ठुलो साहस गरे हो। उनीहरूले अरूलाई गाली नगरिकन आफ्ना प्रतिद्वन्द्वीहरूलाई सकेसम्म कम गाली गरेर आफ्नो योजना अगाडि राखे र कस्तो नमुनाको देश यो बनाउने हो, कस्तो खालको नमुना प्रस्तुत गर्ने हो भन्दाखेरि एउटा विकसित देशको नमुना अगाडि राखेर उनीहरू अगाडि बढे। यस कारणले गर्दाखेरि विकासको लागि नयाँ प्रधानमन्त्री भन्ने हिसाबमा नरेन्द्र मोदी आएका हुन्। नरेन्द्र मोदी केवल त्यो बिजेपीमा हिन्दुत्वको इमेजको कारणले मात्रै होइन, तर गुजरातमा जुन काम गरेका थिए नरेन्द्र मोदीले, त्यो पर्फर्मेन्सलाई अगाडि राखेर चुनाव भएको थियो। हामी कहाँ अहिलेसम्म पनि यो पोजिटिभ एजेन्डामा चुनाव भएको छैन।
अहिले पनि अर्कालाई गाली गरेर अर्कालाई होच्याएर तल देखाएर अनि त्यहाँबाट जितिन्छ भन्ने छ। पार्टीभित्र पनि नि एउटा कुरा, काङ्ग्रेसमा शेरबहादुर देउवाले गठबन्धन छोडिदिने भन्दा भन्दै गगन थापा जस्ता व्यक्तिले बरु हामी हारे हाल्छौँ, हामी एकल जाउँ भन्दै यो दलगत हिसाबमा यो गयो। गगन थापाले चाहिँ आवाज उठाउन चाहिँ सक्ने व्यक्ति हुन् अथवा त्यो कुरा चाहिँ त्यहाँ सुनिँदैन। अनि त्यो चाहिँ म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँले यो स्थानीय निर्वाचनमा अथवा कुनै पनि निर्वाचनमा त्यसमा पनि अगाडि स्थानीय निर्वाचन भइरहेको छ र यो बडो राम्रो कुरा हुन्थ्यो यदि पार्टीहरू एक्लै चुनावमा जान्थे भने। यसले एउटा कुरा के थाहा हुन्थ्यो भने भोलि डेटामा काङ्ग्रेसको वास्तविक शक्ति चाहिँ कति रहेछ त। अब अहिले गठबन्धन गरेको छ, कहीँ उपमेयर छ, कहीँ मेयर छ, कसरी क्यालकुलेट गर्ने? स्ट्रेङ्थ चाहिँ के हो त पार्टीको, नेपाली काङ्ग्रेसको शक्ति चाहिँ के हो त देशभरि? एमालेको त ल भइहाल्यो एक्लै उसमा चुनाव लड्दैछ, तर अब माओवादीको के हो त, के अरे उसको समाजवादीको माधव कुमार नेपालको पार्टीको के छ स्थिति, जसपाको स्थिति के छ देशभरि भन्ने कुरा त्यो आकलन गर्नै सकिँदैन क्या हो। किन गठबन्धनको एउटा सगोल डाटामा काङ्ग्रेसको अवस्था के छ भनेर हेर्नै गाह्रो हुन्छ। त्यो भएर एक्लै चुनावमा गएको भए भोलि राष्ट्रिय चुनावमा जाँदाखेरि हाम्रो अवस्था फलानु पालिकामा यस्तो रहेछ, हरेक पालिकामा 753 पालिकामा हाम्रो अवस्था यस्तो रहेछ भन्ने कुराको राम्रो आकलन उहाँहरूले पाउनुहुन्थ्यो, त्यो डेटा उहाँहरूले पाउनुहुन्थ्यो, तथ्य पाउनुहुन्थ्यो। त्यसको आधारमा उहाँहरूले भोलिको चुनावी रणनीति तय गर्न सक्नुहुन्थ्यो। तर हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिन्छु, त्यतातिर ध्यान यिनीहरूको कहाँ छ र? कहाँ छ त ध्यान? होइन, त्यतातिर त ध्यानै छैन। मतलब एउटा डाटालाई एनालिसिस गरेर वास्तवमा कस्तो किसिमको मान्छे आएको छ अहिले नै भन्दैछन् नि होइन, 36 लाख नयाँ मान्छे आएका छन्। 36 लाख नयाँ मान्छेको लागि प्रोग्राम चाहिँ के लिएर आयो त? प्रोग्राम के लिएर आयो त? 36 लाख नयाँ मान्छे त आएका रहेछन् त 36 लाख नयाँ मान्छेको प्रोग्राम के? सारा सपना छन् नि। अनि 36 लाखलाई के 36 लाखमध्ये 30 लाखलाई चाहिँ विदेश पठाउने त कि यहाँ एङ्गेज गर्ने भन्दाखेरि तपाईँसित योजना के छ त? उसलाई एड्रेस गर्ने गरी अस्ति घोषणापत्र लेखिरहेका बेलामा केही पार्टीकै मान्छे, अलग अलग पार्टीकै मान्छेले मसँग सम्पर्क गर्दाखेरि मैले भनेको थिएँ, यो कुरा भनेको थिएँ कि यत्रो ठुलो नयाँ मतदाता आएको छ, यो नयाँ मतदातालाई तपाईँले कसरी सम्बोधन गर्ने महत्त्वपूर्ण कुरा हुन्छ। किन यसैले बरु डिसाइड गर्छ को जित्ने को हार्ने भन्ने कुरा, यही 36 लाखले डिसाइड गर्छ। अनि यो नयाँ जुन एन्ट्री भइरहेको छ, नयाँ एन्ट्री भएको मान्छेलाई तपाईँले कसरी हेर्नु भएको छ, उसलाई देशमा कसरी राख्नुहुन्छ, ऊ यो देशमा बस्न चाहन्छ, कसरी राख्नु? तर रहनै सक्दैन, टिक्नै सक्दैन। टिक्ने गरी योजना बनाउँदैनन्, टिक्ने गरी शासन सञ्चालन गर्ने कुरा सोच्दैनन्, रोजगारको लागि ठाउँ बनाउनमा राजनीति केन्द्रित भइरहेको छैन भने के हुन्छ त भन्दा मान्छे बहिर्मुखी हुन्छ, अन्तर्मुखी हुँदैन। मतलब घरभित्र बस्दैन, देशभित्र बस्दैन, बाहिर जान खोज्छ। बाहिर जाँदाखेरि के हुन्छ, यो अलिक बृहत कुरा हो। एउटा मान्छेको आफ्नो तन्नेरी उमेरमा बाहिर जान्छ, पैसा मात्रै पठाउँछ उसले, तर उसको ऊर्जा त त्यहाँको निर्माणमा खर्च हुन्छ, यहाँ निर्माण हुँदैन। यहाँ त मान्छेलाई पैसा पठाउँछ अनि बसेर खान्छ, बाबुआमाले बसेर खान्छ, श्रीमतीले बसेर खान्छ, श्रीमती काम गर्दैछन् भने यहाँ लोग्नेले बसेर खाने भयो। त्यसै गर्छु अन्तिममा छ हामी अलिकति विकल्पका हिसाबमा हेर्ने हो भने राजेन्द्र लिङ्गदेनको जुन उहाँको घोषणापत्र राज संस्था पुनर्स्थापना हिँड्नुको कुरा छ नि, यो कुरा अलिकति मान्छेले क्रेज देखाएको हुन्, हुन त भोट दिने कुरामा बाँकी नै छ। के देखिन्छ यो कुरा चाहिँ? म यो अब यस्तो एजेन्डाहरूमा अब देश जानुहुन्छ जस्तो मलाई लाग्दैन। यी जुन यो राज संस्थापद ल्याउने अथवा गणतन्त्र फाल्ने, सङ्घीयता फाल्ने यस्ता कुरामा अब मान्छेहरू लाग्छ जस्तो लाग्दैन मलाई लाग्छ के जस्तो भन्दाखेरि अब वास्तवमा पर्फर्मेन्स चाहिँ नि के त, अब डेलिभर के गर्ने, अब दिन्छ के, यो शासन व्यवस्थाले हामीलाई दिने के। र एउटा कुरा के थाहा भइसक्यो अहिले भनेदेखि, जो जेल नेल सहे जुन नेताहरूले, यिनीहरूले त्यो जेल नेल सहेको ब्याजै मात्रै खाने रहेछन्। ब्याजै खान लाग्यो? ब्याजै मात्रै खाने रहेछन् भन्ने मेसेज गएको छ। म एकदम प्रष्ट शब्दमा भन्दैछु तपाईँलाई, यिनीहरूले ब्याजै मात्रै खाने रहेछन् र काम गर्ने होइन रहेछन्
काम गर्नका लागि वास्तवमै नयाँ मान्छे नै आउनुपर्ने रहेछ जो जेल लेल नसहेको होस्। अन्तिम एउटा रोचक कुरा आएको छ नि गौतमज्यू, विप्लव पनि पार्टी फुट्यो, के सोच्नुभयो तपाईँले? 2-4 नेतालाई त बर्खास्त गरिदियो, उहाँले पनि अनि यी सबै कुराहरू हेर्नुहोस्, यी सबै कुरा पास्ट भइसके, यिनीहरूले बुझेको छैन क्या, यो सबै कुरा पास्ट भइसक्यो, मान्छेले अर्कै कुरा खोज्दैछ। विप्लवले बुझेको छैन अनि मान्छेले अर्कै कुरो खोज्दैछ। वैज्ञानिक समाजमा थियो नि त उहाँको त। अरे अहिलेको नयाँ मान्छेले अर्कै कुरा खोज्दैछ। आज तपाईँ यो लिएर हिँड्दै हुनुहुन्छ, यो डिजिटल उसको छ नि तपाईँको डिजिटल मिडिया, डिजिटल मिडिया लिएर, मल्टिमिडियाको लिएर हिँड्दै, आजभन्दा 20 वर्ष अगाडिको मान्छेले कुरा सोच्न सक्दैन थियो नि। तपाईँ नयाँ कुरा खोज्दै हिँड्दै हुनुहुन्छ नि त। नयाँ पुस्ताले नयाँ कुरा खोज्दैछ क्या, अवसर खोजिरहेको छ, ठाउँ खोजिरहेको छ। अहिले तपाईँलाई युट्युबले ठाउँ दिएको छ, यो देशले कुन ठाउँ दियो? विप्लवको वैज्ञानिक समाजवाद काम के हो लाग्छ? वैज्ञानिक समाजवाद भनेको? आई डोन्ट नो। उनको त अनि मलाई पढाउनु उद्देश्य त्यही छैन। मैले बुझेकै छैन। अब मैले त्यो वैज्ञानिक समाजवाद जनतालाई बुझाउँदै हिँडेका थिए नि त ऊ, जनतालाई बुझाउँदै हिँडेका होइन। मैले बुझेकै छैन। उहाँहरू खालि त्यो वैज्ञानिक समाजवाद भन्नुहुन्छ, वैज्ञानिक समाजवाद भन्नुहुन्छ। त्यो वैज्ञानिक समाजवाद भनेको चाहिँ के हो? अनि वैज्ञानिक समाजवाद भनेको त उहाँहरू भन्नुभएको छैन, केवल वैज्ञानिक समाजवाद भन्नुभएको छ। ती त दुईवटा शब्द हुन्। नेपाली काङ्ग्रेसले समाजवाद भने जस्तै, नेपाली काङ्ग्रेसले समाजवाद त भन्छ, समाजवाद भनेको के हो भनेको चाहिँ व्याख्या गर्दैन। त्यसै विप्लवको पार्टी फुट्नु यो आवश्यकतै, मतलब यो एक न एक दिन अब धेरै ब्रेकअप हुन्छ के, अब धेरै ब्रेकअप हुन्छ। तपाईँलाई एउटा कुरा, एउटा उदाहरण दिन्छु। यो ज्योति बसुदेखि लिएर बुद्धदेव भट्टाचार्यसम्मले 25औं वर्षसम्म शासन गरेको बङ्गालबाट कम्युनिस्टहरू कोठे भए क्या। अब कोठामा पुगेका छन्। अब कोठाभन्दा बाहिर कम्युनिस्ट छैनन् बङ्गालमा। बाहिर कि बिजेपी छ, कि तृणमूल कङ्ग्रेस छ, कि अलिक क्षेत्रीय पार्टीहरू छन्। मुख्यतः उनीहरूको त्यो ग्राउन्ड नै सिद्धिसक्यो। कम्युनिस्टहरूले थाहा पाएका छैनन्। यहाँ पनि त्यही हुँदैछ, यहाँ पनि त्यही हुँदैछ। काङ्ग्रेसको पनि त्यही हालत हुनेवाला छ। जानेनन्, बुझेनन्, नयाँ एजेन्डालाई बोकेनन्, नयाँ पुस्ताको एस्पिरेसनलाई, नयाँ पुस्ताका आकाङ्क्षालाई प्रतिनिधित्व गर्न सकेनन् भने भारतीय राष्ट्रिय काङ्ग्रेसको हालत नेपाली काङ्ग्रेसको हुन्छ। काङ्ग्रेस पतनको बाटोमा छ। र अर्को एउटा कुरा, त्यति मात्रै पनि होइन, र बङ्गालको कम्युनिस्टको हालत, बङ्गालका कम्युनिस्टहरूको हालत यहाँका कम्युनिस्टहरूको पनि हुन्छ। यही तरिकाले गयो भने यिनीहरूका कुरा, यी आइडियोलोजीका कुरा, यो हामी वैज्ञानिक समाजवाद, फगलानु समाजवाद, मान्छेलाई रोजगार छैन, उद्योग छैन, धन्दा छैन, केही छैन। मान्छे लागेको छ लाम, के अरे पासपोर्ट लिएर भिजाको उसमा लाइनमा लागेको छ, मान्छे डिबी भर्दै खोजेको छ। अनि त्यहाँबाट त्यसको कुनै सम्बोधन छैन, सरकारी कार्यालयमा काम हुँदैन, कुनै पोलिटिकल पार्टीले एसिस्टेन्स गर्दैन, मतदाता नामावलीको लागि कुनै एसिस्टेन्स गर्दैन। अनि त्यहाँबाट के कुरा गर्छ? भोट दे भन्छ, मत दे भन्छ। के गरेको छ तिमीले जनताको लागि, आम जनताको लागि के गरेको छ? केही इफेक्ट परेको छैन। गर्नु पर्दैन। किन मान्छे निराश छ? डिबी पाए त जान्छु किन भन्छ? नेपालमा बस्न पाए आउँछु भन्दैन मान्छे? डिबी पाए जान्छु किन भन्छ? यहाँ अवसर हुन्थ्यो भने जान्छु हुन्थ्यो? कति हजार मान्छे प्रतिदिन यहाँबाट उठ्छ र कतिवटा लास आउँछन् यहाँ? हरेक दिन कति लास आउँछ? लाज लाग्दैन? शरम लाग्दैन? यो देशको नेता हुँ भन्न लाज लाग्दैन? भोट कसरी माग्छन् त? लाज त छँदै छैन नि। अब हिँडिसके जनता। प्रश्न गरौँ न, हामी त मिडियामा कुरा गरिरहेको छौँ त, प्रश्न गरौँ त, हामी सोधौँ न, तिमीले के गरेका छौ? बाटाघाटा, हजारौँ मान्छे होइन, बाटाघाटा, पुल पुलेसा, तिमी नभएको भए पनि भन्थ्यो, उहाँ नभएको भए पनि भन्थ्यो, उनीहरू नभएको भए पनि भन्थ्यो। यो त के अरे समयले पनि त ल्याएको छ। नगरिकन के गर्थ्यौ त? बाटा नबनाएर के बनाउँथ्यो त? लाजा गाला त त्यति गर्नु पऱ्यो तिमीहरूले। अनि मान्छे, आम मान्छेको लागि के गरेको छ त? तपाईँ देख्नु भएको छ नि त सरकारी कार्यालयमा के हुन्छ हालत। पहिला सरकारी कार्यालयलाई सुधार्नुहोस् न, घुसमुक्त बनाउनुहोस् न। जनताको दैनन्दिनीसित सम्बन्धित वडा कार्यालय, जनताको दैनन्दिनीसित सम्बन्धित घरको नक्सा बनाउने कार्यालय,
नक्सा पास गर्ने ठाउँ, निर्माण सम्पन्न गर्ने ठाउँ, पानीको उसमा जानुहोस् खानेपानीमा देख्नुहुन्छ हालत, खानेपानी वितरणको अवस्था, पानी आउँदैन घरमा तर पैसा त तिर्नुपर्छ। बस यो कसले हेरिरहेको छ? कुन चाहिँ गगन थापाले भनेको छ यो कुरा? घरमा हरेक घरमा पानी डेलिभर गरेपछि मात्रै अनि त्यहाँबाट पैसा लिन्छु भनेर कुन चाहिँ विश्वप्रकाशले भन्यो? कुन चाहिँ केपी ओलीले भनेको छ? त्यसो विकल्प के त? विकल्प यी प्रश्न हुन्, जनतासित सरोकार राख्ने प्रश्नहरू हुन् विकल्प। जुन प्रश्न जनतासित सरोकार राख्ने म गर्दैछु यो हो विकल्प। यसको उत्तर जसले दिन्छ, उत्तर मुखले होइन कामले जसले दिन्छ त्यो हो विकल्प। म विश्लेषक, मैले प्रश्न जनताका पक्षबाट राखेँ, यिनको उत्तर दिनुपर्छ यिनीहरूले काम गरेर। त्यसपछि अन्तिममा सोध्छु एउटा प्रश्न। घोषणापत्रमा के कुरा पर्नुपर्छ भन्दा यी कुरा पर्नुपर्छ र घोषणापत्रमा यी कुरा परिसके प्रतिबद्धता भनेको के हो भन्दाखेरि पुरा गर्नेको गर्नु। यी भन्दा ठुल्ठुला कुरा छ नि घोषणापत्रमा त। ठुला कुरा पुरा गर्ने कुरा गर्नुपर्छ। कस्ता छन् कस्ता छन् घोषणापत्र? अहिले नै घुट दिइहाल्नु जस्तो छ नि। ठिक छ, सबै घोषणापत्र भनेको जनताले बुझ्ने र जनतासित सरोकार राख्ने र वास्तवमा भोलि यिनीहरूले काम गर्छन् भनेर पत्याउने कुराहरू दिनुपर्छ घोषणापत्रमा। त्यस्तो हस्, समय र समयको धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच हजुर। धन्यवाद।